नमस्कार। समृद्ध नेपाल सुखी नेपालीको उच्च अभिलाषा अनि यो अभिलाषा र आकांक्षी तपाईँ हामीलाई जोड्ने कार्यक्रम समृद्धिको बाटो। यो कार्यक्रम लुम्बिनीको समग्र विकासको लागि गरिएका प्रयास र योगदानहरूलाई समेट्ने र छलफल गर्ने कार्यक्रमको रूपमा यहाँहरूका माझ प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। कार्यक्रम मार्फत तपाईँ हाम्रा टोल छिमेकमा भएका सामाजिक, शैक्षिक र क्षमता विकाससँगै पूर्वाधार विकासलाई समेत जोड्ने प्रयत्न गर्नेछौँ। त्यो सँगै विकास निर्माण आयोजनाका सरोकारवालाहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस् तपाईँ हाम्रो आफ्नै कार्यक्रम समृद्धिको बाटो आजको श्रृङ्खला सुरु गरौँ विकास विशेषबाट। ड्रिम प्रोजेक्टको रूपमा हेरिएको बुटोल सभाहालको निर्माण सम्पन्न भएको छ। बुटोल 10 रामनगरमा निर्माणाधीन यो सभाहाल सम्पन्न भएपछि यस क्षेत्रको आर्थिक क्षेत्र चलायमान हुने अपेक्षा गरिएको छ। यो सभाहाल राजधानी बाहिरको सबैभन्दा ठुलो सभाहाल हो। ठुला कार्यक्रम गर्न बुटोलमा इन्डोर सभाहालको अभाव महसुस भएपछि पूर्व अर्थमन्त्री रूपन्देही क्षेत्र नम्बर 2 का सांसद एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले यसको परिकल्पना गर्दै उहाँकै अगुवाई र पहलमा सभाहाल निर्माणको योजना अघि बढाइएको थियो। बुटोलमा लामो समयदेखि यहाँका उद्योगीहरूले, व्यवसायीहरूले, आम उपभोक्ताहरूले एउटा व्यवस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी स्थलको आवश्यकता महसुस गर्दै आउनुभएको हो। यो बुटोलवासीको, यो रूपन्देहीवासीको यो चाहनालाई मूर्त रूप दिने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट जो बुटोल मण्डपमा सम्पन्न भएको थियो, त्यो 8औं राष्ट्रिय महाधिवेशनबाट हामीले एउटा रिजोल्युसन, एउटा प्रस्ताव पास गर्यौँ कि बुटोलमा नेकपा एमाले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण गर्नुपर्ने आवश्यकता महसुस गर्दछ भनेर प्रस्ताव पास गर्यौँ र त्यो प्रस्ताव पास भए लगत्तै हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निमित्त त्यसलाई योजनामा समावेश गर्ने, त्यसका निम्ति बजेटको व्यवस्था गर्ने र यो निर्माण प्रक्रिया सुरु गर्ने काम हामीले गर्यौँ। र खास गरी नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमा रहेको सरकार, नेकपा एमाले सहभागी भएका सरकारहरूको तर्फबाट यस निम्ति धेरै महत्त्वपूर्ण कामहरू गरिएका छन्। व्यक्तिगत रूपमा यो आयोजना कार्यान्वयनका निमित्त, यो आयोजनालाई योजनामा समावेश गर्नका निमित्त, कार्यान्वयनका निमित्त व्यक्तिगत रूपमा यहाँको जनप्रतिनिधिको हैसियतले मैले जुन प्रकारका प्रयासहरू गरेँ त्यसका प्रति मलाई गर्वबोध छ। बुटोल मण्डपमा रहेको 16.5 बिघा जग्गामध्ये 9.6 बिघा क्षेत्रफलमा फैलिएको सभाहालको सतहबाट हेर्दा ब्लक अनुसार फरक फरक संरचना देखिए पनि माथिल्लो तहबाट हेर्दा भने सभाहालका तीनवटै ब्लकहरू आपसमा जोडिएर नेपालको झण्डा आकारमा देखिएको छ। 2071 साल माघ 15 गते निर्माण कम्पनी रविना समानान्तर चन्द्रसूर्य जेबी कम्पनीले बुटोल सभाहालको ठेक्का सम्झौता गरेको थियो। 5 वर्षमा निर्माण सक्ने भनिए पनि नाकाबन्दी र भूकम्पको कारण निर्माणको काम ढिलो गरी थालिएको थियो। त्यसपछि पनि झण्डै 2 वर्ष कोरोना महामारीको कारण निर्माण कार्य प्रभावित बन्यो। यद्यपि पहिलो चरण अन्तर्गत सम्मेलन केन्द्रको भौतिक संरचना निर्माणको काम भने गत आर्थिक वर्षमै सम्पन्न भइसकेको थियो। सभाहाललाई पहिलो र दोस्रो फेजमा विभाजन गरी निर्माण गरिएको हो। पहिलो फेजको काम 23 करोड 76 लाख र दोस्रो फेजको काम 80 करोड गरी 1 अर्ब 3 करोड 76 लाख रुपैयाँ खर्च भएको छ। पहिलो चरण अन्तर्गत मुख्य सभाहाल रहेको भवनको काम सम्पन्न भइसकेको हो। त्यहाँ सँगै ब्लकमा 2वटा भवन बनेका छन्। मुख्य सभाहालमा लहरे कुर्ची राखिएका छन्। साउन्ड सिस्टम, कार्पेट, HVAC को काम सम्पन्न भइसकेको छ। सभाहालमा 1114 जना अटाउने मुख्य सम्मेलन हल छ। त्यसैगरी 50-50 जना र 100 जना क्षमताका 2वटा लेक्चर हल, 500 क्षमताका 6वटा मिटिङ हल, VIP भिडियो अडियो ट्रान्सलेटर लगायतका कक्ष पनि निर्माण गरिएका छन्। सभाहाल चाहिँ हाम्रो खास सुरुमा चाहिँ कन्भेन्सन हल बनाउने तरिकाले बनाइएको र अहिले चाहिँ हाम्रो 1000 क्यापेसिटीमा बनिरहेको छ। यसमा स्पेसल्ली अब अपाङ्ग मन्त्री
रूपमा अपाङ्गहरू पनि आउन मिल्ने तरिकाले अनि प्रदर्शन केन्द्र नजिकै भएकोले हाम्रो 400 गाडी पार्किङ 400 बाइक पार्किङदेखि लिएर हाम्रो 6 जना स्टाफहरू बस्न मिल्ने स्टाफ क्वार्टर अनि क्यान्टिनहरू अनि मल्टिपर्पज हल पछि त्यसलाई जेको लागि युज गर्न सानोतिनो प्रदर्शन गर्नको लागि युज गर्न मिल्ने प्लस अनि हाम्रो 500 क्यापेसिटीको मिटिङ हल अनि लेक्चर हलदेखि धेरै हलहरू उपलब्ध भएकोले यसमा हरेक किसिमको कार्यक्रमहरू गर्नाले बुटोलमा चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ। यो संरचना माथिबाट हेर्दा सूर्य आकारमा निर्माण गरिएको छ। दोस्रो चरणमा चन्द्रमा आकारको संरचना निर्माण गरिएको छ। आयोजनाका इन्जिनियर सुमन दर्लामीका अनुसार 2074 साल असारमा जेडसिजिआइसी र आशिषको जेबीले 80 करोडको लागतमा दोस्रो चरणको ठेक्का लिएको थियो। सभाहालमा रङरोगन र फिनिसिङको काम पनि दोस्रो चरण अन्तर्गत सम्पन्न गरिएका छन्। सभाहालसँगै सटेर नर्थ र साउथ गरी 2वटा मल्टिपर्पोज भवन बनेका छन्। यी 100 क्षमताका छन्। त्यसबाहेक 2वटा सर्भिस ब्लक, 1 क्यान्टिन, 1वटा ग्रिन हाउस, 6 जना बस्न मिल्ने स्टाफ क्वार्टरको लागि भवन निर्माण भएको छ। त्यस्तै 4वटा गार्ड हाउस बनिसकेका छन्। भिआइपी गेट, सर्भिस गेट, 2वटा प्रवेशद्वार र 1वटा निकासद्वार गरी 5वटा गेट तयार भएका छन्। 2वटा टिकट काउन्टरको पनि निर्माण सम्पन्न भइसकेको छ। सभाहालमा लिफ्टको समेत व्यवस्था छ। सभाहाल परिसरको ग्रिनरी सहितको बाटो, फुटपाथ, बगैँचा लगायतका संरचना पनि दोस्रो चरण अन्तर्गत निर्माण गरिएका छन्। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र बुटोल प्रदर्शनी केन्द्र निर्माण आयोजनाका प्रमुख धर्मेन्द्र पन्थीले सम्मेलन केन्द्र निर्माणको काम सम्पन्न गरी आन्तरिक परीक्षण समेत गरिसकिएको बताउनुभयो। आयोजनाका इन्जिनियर सुमन दर्लामीले रुखहरू ढिलो कटान हुनु, वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनको काम सकिन 1.5 वर्ष लागेकोले ठेकेदार कम्पनीले 2075 साल कार्तिकदेखि दोस्रो फेजको काम सुरु गरेको र यही कारणले निर्माणको काममा केही ढिलाइ भएको बताउनुभयो। बुटोल सभाहाल निर्माण सम्पन्न भएपछि कुन ढाँचाबाट सञ्चालन गरिने भन्ने बारे भने अझै प्रश्न भइसकेको छैन। इन्जिनियर दर्लामीले बुटोल उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने वा कुनै समिति मार्फत त्यसलाई सञ्चालन गर्ने भन्ने बारेमा सङ्घीय सरकारले नै निर्णय गर्ने बताउनुभयो। बुटोल उपमहानगरपालिकाले संरक्षण गर्दै आएको बुटोल मण्डपमा पूर्वतर्फ बुटोल सभाहाल निर्माण गर्ने गरी 2065 सालमा सरकारले निर्णय गरेको थियो। सरकारको निर्णयपछि सांसद विष्णु पौडेलले सभाहालको लागि बजेट विनियोजन गर्नुभएको थियो। लुम्बिनी क्षेत्रमा पूर्वाधार विकास गरी पर्यटन प्रवर्धन गर्ने भन्दै तत्कालीन सरकारले ग्रेटर लुम्बिनीको अवधारणा अनुरूप देशकै सबैभन्दा ठुलो सभाहाल निर्माणको योजना अघि सारेको थियो। योजना निर्माण गर्दा दोस्रो प्राथमिकतामा परेको सभाहाल निर्माणको योजनालाई योजना आयोगबाट पहिलो प्राथमिकतामा पारी निर्माण प्रक्रियाको काम अघि बढाइएको थियो। बुटोल मण्डपको निर्माणको लागि राजनीतिक दल, उद्योगी व्यवसायीसँगै स्थानीय बासिन्दाहरूले समेत बुटोल मण्डप जनसरोकार समिति गठन गरेर चासोका साथ दबाब दिँदै आएका थिए। स्थानीय समुदायले दिएको दबाब र राजनीतिक दलहरूको एकताबद्ध पहलले बुटोल मण्डप निर्माण सम्पन्न भएको स्थानीय बासिन्दाको भनाइ छ। बुटोलमा एउटा बृहत चाहिँ प्रदर्शनी स्थल चाहिन्छ भन्ने जुन उद्देश्य साथ हामी यहाँका सम्पूर्ण उद्योगी, व्यवसायी, सामाजिक क्षेत्र र राजनीतिक दलका साथीहरू सबै लाएर हामी लाग्यौँ र बुटोल मण्डपको कन्सेप्ट आउँदाखेरि त्यतिखेर म बुटोल मण्डप जनसरकार समितिको महासचिवको हैसियतले मैले पनि ठुलो हामीले यस क्षेत्रका हामी सबै मिलेर ठुलो योगदान हामीले पुर्याएका छौँ। नेता अब विष्णु पौडेलले पनि यो अन्तर्राष्ट्रिय सवालदेखि र यहाँको चाहिँ तपाईँको यो चाहिँ जुन अवधि प्रदर्शनी जुन स्थल बन्दैछ उहाँको पहल कदमी पनि यहाँ एउटा बजेट पर्ने काम भयो र ठुलो बजेट पर्यो र आज यो सम्पूर्ण काम सम्पन्न भइसकेको छ। र यसले गर्दा अब हामीले हिजो प्रदर्शनी गर्दा वर्षेनी प्रदर्शनी गर्दा करोड रुपियाँ लगानी खर्च गरेर अर्थ टकाएर बनाउनु पर्ने अवस्था थियो र हाम्रो उद्योगीको धेरै खर्च यहाँको विभिन्न सङ्घ संस्थाहरूको खर्च चाहिँ थुप्रो हुने गर्थ्यो। अब त्यो खर्च चाहिँ कम हुने भयो र अब यहाँका उद्योगीहरूले गर्ने प्रदर्शनी एउटा काठमाडौँको भिरकुटी मण्डप जस्तो चाहिँ स्तरीय हुने भएको हुँदा हामी यहाँका उद्योगीहरू अत्यन्तै उत्साहित छौँ।
ठूलो मेहनत र दबावसँगै राजनीतिक नेतृत्वले देखाएको सक्रियताले रूपन्देहीको ड्रिम प्रोजेक्टको रूपमा रहेको बुटोल मण्डपमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र र बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा आएसँगै बुटोलको समेत मुहार फेरिने अपेक्षा उनीहरूको छ। व्यवसायीहरूको हक हितका लागि एउटा ठाउँ खोजिरहेको अवस्थामा बुटोलका उद्योगी व्यवसायीहरूले केन्द्रसम्म माग गर्ने क्रममा बुटोलको यस क्षेत्रका चाहिँ माननीय सांसद विष्णुप्रसाद पौडेल मार्फत यो जग्गा उपलब्धि गराउने खालको योजना केन्द्रमा पुर्याउनु भयो। त्यसपछि यहाँ जुन जग्गा उपलब्ध भयो त्यो जग्गा उपलब्ध भइसकेपछि यस क्षेत्रका व्यवसायीहरू व्यापारी व्यवसायी उद्योगीहरूको लागि एउटा प्रचार प्रसारको केन्द्र बन्यो जसको प्रमुख भूमिका माननीय विष्णु पौडेलले गर्नुभयो। दर्शकवृन्द, हामी मुलुकको पूर्वाधार विकासलाई मुख्य विकास मान्नुपर्ने अवस्थामा छौँ। हाम्रो राजनीतिक अवस्था र विगतमा भएका घटनाक्रमले हामीलाई केही पछाडि धकेलेको छ। यिनै घटनाक्रमबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। तसर्थ पूर्वाधार विकास र सामाजिक विकासलाई समेटेर मुलुकलाई समृद्ध बनाउने अनि सबै नेपाली सुखी हुने दृढ सङ्कल्पका साथ अब भने आजको कार्यक्रमको दोस्रो सेगमेन्ट विकासका कुरा। नेकपा एमालेको 8औं महाधिवेशन बुटोलको बुटोल मण्डपबाट सम्पन्न गरेपछि बुटोलमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको आवश्यकता महसुस भइसकेको थियो। एमालेका उपाध्यक्ष विष्णु पौडेलले भौतिक पूर्वाधारले नेपालकै नमुना बन्दै गइरहेको बुटोलमा महाधिवेशनका बेला स्तरीय सम्मेलन केन्द्र नभेटिएपछि यसको परिकल्पना गरेर योजना अघि बढाएको बताउनुहुन्छ। बुटवलमा लामो समयदेखि यहाँका उद्योगीहरूले व्यवसायीहरूले आम उपभोक्ताहरूले एउटा व्यवस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी स्थलको आवश्यकता महसुस गर्दै आउनुभएको हो। यो बुटवलवासीको यो रूपन्देहीवासीको यो चाहनालाई मूर्त रूप दिने सन्दर्भमा हामीले चाहिँ बुटवलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माणका निम्ति पहल गरेका हौँ। र यो चाहिँ कुनै लुकेको कुरा भएन। नेपाल कम्युनिस्ट पार्टी एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट जो बुटवल मण्डपमा सम्पन्न भएको थियो, त्यो 8औं राष्ट्रिय महाधिवेशनबाट हामीले एउटा रिजोल्युसन, एउटा प्रस्ताव पास गऱ्यौँ कि बुटवलमा नेकपा एमाले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण गर्नुपर्ने आवश्यकता महसुस गर्दछ भनेर प्रस्ताव पास गऱ्यौँ। र त्यो प्रस्ताव पास भए लगत्तै हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निमित्त त्यसलाई योजनामा समावेश गर्ने, त्यसका निम्ति बजेटको व्यवस्था गर्ने र यो निर्माण प्रक्रिया सुरु गर्ने काम हामीले गऱ्यौँ। र खास गरी नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमा रहेको सरकार, नेकपा एमाले सहभागी भएका सरकारहरूको तर्फबाट यस निम्ति धेरै महत्त्वपूर्ण कामहरू गरिएका छन्। खुल्ला आकाशमुनि कार्यक्रम गर्नुपर्ने बाध्यताको अन्त्यको लागि आफ्नै अगुवाईमा बुटोल सभाहाल निर्माणको प्रस्ताव गर्नेदेखि योजना बनाउने, बजेट विनियोजन गर्ने र निर्माणको काम सम्पन्न नहुँदासम्म निरन्तर अभिभावकको भूमिका खेल्न पाएकोमा आफूलाई गौरवान्वित बनाएको उहाँको भनाइ छ। व्यक्तिगत रूपमा यो आयोजना कार्यान्वयनका निमित्त, यो आयोजनालाई योजनामा समावेश गर्नका निमित्त, कार्यान्वयनका निमित्त व्यक्तिगत रूपमा यहाँको जनप्रतिनिधिको हैसियतले मैले जुन प्रकारका प्रयासहरू गरेँ त्यसका प्रति मलाई गर्वबोध छ। र हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थलको पनि आवश्यकता बुटवलवासीको थियो, रूपन्देहीवासीको थियो। त्यो आवश्यकतालाई सम्बोधन गर्ने सिलसिलामा हामीले चाहिँ त्यो बुटवल मण्डप परिसरभित्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका साथसाथै अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गर्ने पहललाई पनि अगाडि बढायौँ। त्यसको डिपिआर बन्यो, त्यसको डिजाइन ड्रइङ बन्यो, त्यसको कस्ट क्यालकुलेसन भयो, त्यसका निम्ति बजेटको व्यवस्था भयो, निर्माण प्रक्रिया टेन्डर भयो र निर्माण प्रक्रिया अगाडि बढेको छ। बुटोल सम्मेलन केन्द्रको निर्माण पूरा भएपछि राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय स्तरका ठूला कार्यक्रम समेत यही हुँदा आर्थिक र पर्यटकीय क्षेत्र चलायमान हुने पौडेलको अपेक्षा छ। त यसरी चाहिँ यो बुटवल मण्डप जस अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल छन्, यी दुईटा अत्यन्त महत्त्वपूर्ण आयोजनाहरू हुन्। यी आयोजनाहरू बुटवलवासी, रूपन्देहीवासी जनताको चाहना, यहाँका उद्योगी व्यवसायीहरूको चाहना र हामी जनप्रतिनिधिहरूको अगुवाईमा अगाडि बढेका आयोजनाहरू हुन्।
यी आयोजनाहरूको प्रभावकारी कार्यान्वयन शीघ्र कार्यान्वयन होस् भन्ने हाम्रो चाहना छ। स्वदेशी मात्र नभई अन्तर्राष्ट्रिय सभा सम्मेलन समेत गर्न मिल्ने गरी तयार पारिएको बुटोल सभालाई रूपन्देहीको पूर्वाधार विकासको एउटा इँटा भनिएको छ। लुम्बिनीमा हुने कार्यक्रमलाई ऐतिहासिक अङ्ग्रेज सेनालाई परास्त गरेको जितगढी किल्लासँग जोडेर कार्यक्रम गर्न यही सभाहालको प्रयोग हुन सक्ने भएकोले कतिपयले यसलाई पर्यटन पूर्वाधारमा फड्को समेत भनेका छन्। बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल कसजुले बुटोलको सभाहाल बुटोलको गहना भएको बताउनुहुन्छ। सभाहालले पक्का पनि बुटोलको लागि एउटा गहनाको रूपमा यो अगाडि बढ्नेछ र विभिन्न अब बुटोलमा अन्तर्राष्ट्रिय अब भैरवामा हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि अब बुटोलमा चाहिने एउटा सभाहालको ठुलो खाँचो थियो, यो सम्पन्न भइसकेपछि अब विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ठुला गोष्ठीहरू सेमिनारहरू विभिन्न निजी क्षेत्रका ठुला उद्योगहरूका सेमिनारहरू यस सभामा हुनेछन्। विभिन्न राजनैतिक दलहरूका महाधिवेशन बुटोलमा खुल्ला आकाश मुनि भएको अवस्थामा अब राजनैतिक दलहरूले समेत सभा समारोहका लागि खुल्ला चौरको प्रयोग गर्ने बाध्यता हट्नेछ। क्षेत्रको माननीय सांसद विष्णु पौडेल यहाँ सांसद हुनुहुन्थ्यो र उहाँले नै यो अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र को चाहिँ यहाँ आवश्यक छ भन्ने किसिमको कुरा भइसकेपछि उहाँकै पालामा यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको जुन लिएर आउनुभयो यो यहाँ चाहिँ प्रपोजल लिएर आएर त्यो चाहिँ यहाँ सम्मेलन केन्द्र बन्यो र अहिले अब उद्घाटन हुनेसम्म आइपुग्यो होइन। र त्यसको बगलमा त्यही जग्गालाई बाँडेर यतापट्टि फेरि प्रदर्शनी स्थल भनेर फेरि स्थायी प्रदर्शनी स्थल बनाउने क्रम भरतोल निर्माणाधीनमै छ, त्यो बनिरहेछ भनौँ न। र त्यो पनि विष्णु पौडेल मान्य विष्णु पौडेलकै सक्रियतामा उहाँकै अब संयोजकत्व अथवा उहाँकै अब मा चाहिँ उहाँले नै यो प्रदर्शनी केन्द्र पनि लिएर आउनु भएको हो, प्रदर्शनी स्थल बनाउन लिएर आउनु भएको हो र अहिले निर्माणाधीन छ। रूपन्देही उद्योग सङ्घका अध्यक्ष माधव पौडेलले सभाहाल निर्माणपछि बुटोलमा आर्थिक गतिविधि बढ्ने बताउनुहुन्छ। बुटोल सभाहालले रूपन्देहीलाई मात्र नभई एक अर्का जिल्लालाई समेत जोड्ने र यहाँको व्यापार प्रवर्धनमा समेत टेवा पुग्ने उहाँको भनाइ छ। वास्तवमा बुटोल अन्तर्राष्ट्रिय यो सभाहाल जुन चाहिँ अब अन्तिम चरणमा भएको छ आउँदैछ, भोलि यसको उद्घाटन पनि हुँदैछ। यो वास्तवमा यसको कन्सेप्ट भनेको यहाँका व्यवसायीहरूले जुन हामी खुल्ला चौरमा औद्योगिक प्रदर्शनी गर्ने गर्थ्यौँ त्यसलाई एउटा चाहिँ आयोजनाको रूपमा यसलाई अगाडि बढाउनलाई यस क्षेत्रका माननीय विष्णु पौडेलको पहलमा यो योजना यहाँ आयो र अन्तर्राष्ट्रिय सभाहाल सँगसँगै अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलको चाहिँ काम अगाडि बढेको छ। त्यसको आर्थिक क्रियाकलापहरू थोरै बढेर जाने हामीले अपेक्षा लिएका छौँ। यहाँको आर्थिक केन्द्र बुटोललाई बनाउने भनेर जुन घोषणा भएको छ, यो आर्थिक केन्द्र बुटोल हुँदै गर्दा यहाँ अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल र अन्तर्राष्ट्रिय सभाहालले गर्दा यस क्षेत्रको आर्थिक क्रियाकलापमा उल्लेख्य चाहिँ भूमिका चाहिँ प्रभाव पर्छ जस्तो लाग्छ मलाई। त्यसैगरी रूपन्देही व्यापार सङ्घका अध्यक्ष कृष्ण घिमिरेले सभाहाल बनेपछि व्यावसायिक लाभ लिनुको साथै बुटोलको चिनारी समेत थपिएको बताउनुहुन्छ। बुटोलमा अन्तर्राष्ट्रिय सभाहाल सम्मेलन केन्द्र स्थापित भइरहँदा बुटोल एउटा उद्योग र व्यवसायमा अगाडि बढिरहेको अवस्थामा स्वभावैले अन्तर्राष्ट्रिय कार्यक्रमहरू बुटोलमा हुँदा यहाँका उद्योगी यहाँका व्यवसायीहरूलाई निकै फाइदा हुने कुरा रूपन्देही व्यापार सङ्घको सोच छ र यसले खास गरेर यहाँ यी कार्यक्रम भइरहँदा यहाँका व्यवसायी यहाँका उद्योगहरू धेरै उत्साहित छन् र यसमा ठुलो भूमिका यस क्षेत्रको चाहिँ अब सङ्घीय चाहिँ सांसद चाहिँ विष्णु पौडेलले जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्ता चाहिँ सभाहाललाई यहाँ बुटोलमा ल्याएर जुन चाहिँ बुटोलवासीहरूका लागि अगाडि बढ्ने जुन चाहिँ बुटोललाई अगाडि लानेको जुन जमर्को गर्नुभयो यसका लागि म माननीय विष्णु पौडेललाई पनि धन्यवाद दिन चाहन्छु। सम्मेलन केन्द्रले अब बाहिर कार्यक्रम गर्ने झन्झटबाट मुक्त बनाएको मात्र नभई बुटोलले अब जस्तोसुकै अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्न पनि तयार छ भन्ने सन्देश दिएको छ।
दर्शकवृन्द, यी त थिए तपाईँ हाम्रा बीचमा भएका मुलुकलाई समृद्ध बनाउने र सबै नेपालीलाई सुखी बनाउने अभियानका कुरा। अब भने आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। बिदा माग्नु अघि तपाईँको टोल छिमेकमा भएका विकास निर्माणका कामहरूबारे हामीलाई सूचना दिएर हाम्रा आम दर्शक सामु पुर्याउने अवसर दिनुहोला। त्यसको लागि कार्यक्रम समृद्धिको बाटो लुम्बिनी टेलिभिजन बुटोल 10 कालिका नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। यसको साथै हाम्रो टेलिफोन नम्बर 071 419 002 मा टेलिफोन गर्न वा लुम्बिनी टिभी न्युज@gmail.com मा इमेल मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ। हवस् त, यही अनुरोध गर्दै कार्यक्रम प्रस्तुता म भगवती पाण्डे पनि बिदा हुन्छु। नमस्ते।